अनि यो बनाना सबै काँचो हुन्छ कि पाकेको हुन्छ? यो पाकेको भने यहाँ मात्र हैन बन्द हुन्छ नि भन्दै काँचो केरा आइडी स्पीकिङ यो सोच हुन्छ नि तपाईले विदेशमा हुँदा चाहिँ मैले भन्नु पर्छ आइज म बनाना के गराउँछु बिकज आई ट्राभल टु अदर कंट्री गिभिंग माय सर्भिस टु द कम्युनिटी यु डोंट नो यु डोंट नो शाकाहारी भनेपछि त अरूहरूको पनि हुन्थ्यो नि, जस्तै हुन्छ नि सागहरूको अथवा पकौडीहरू छ होइन, आलुको हुन्थ्यो, अनि बनाना नै गराउने भन्ने चाहिँ सोच कसरी आयो? यो चाहिँ कस्तो हुन्छ, केरा एउटा फलको रूपमा मात्र खाइन्छ, अरू चिजहरू गर्न नसकिने तर त्यो धेरै मान्छेले गरेको हुन्छ, हामीले नयाँ टेस्ट चाहिँ हामीले दियौँ केरातिर चाहिँ हाम्रो चाहिँ आकर्षण हो पछि गएर अर्को टाइम अब हामी चाहिँ हजुर अर्को चाहिँ एउटा क्याबेज यो भन्दा यसको बारेमा हामीले यो अध्ययन गर्दैछौँ, यसको मोमो बनाउने के भन्ने र अरू रेस्टुरेन्टहरूको भित्र चाहिँ किन हुन्छ केमा चाहिँ हामीले चाहिँ बन्दाको हातेको देख्छौँ, तर हामीले पनि जुन यो भेरिन्छ नेपालमा पिठो त्यसको रूपमा चाहिँ बन्दालाई अध्ययन गर्नु